एमसिसी मार्फत के हुँदैछ विकास भन्ने कुरा छ। लप्सीफेदीबाट सुरु हुँदै भोटेकोशी, सुनकोशी, तामाकोशी, खिम्ती लगायतको आयोजनाबाट बिजुली आउनेछ र यो प्रसारण लाइनमा 2 करोड नागरिकले सुधारिएको विद्युत पाउनेछन् भनेर यसको एमसिसी लागू हुनुपर्छ भन्नेहरूले भनिराख्नु भएको छ र भविष्यमा अरबौं रुपियाँको बिजुली पनि विदेशमा बेच्न सकिने पूर्वाधारको विकास गर्नु त ठिक हो नि भनेर चाहिँ भनिँदैछ नि। 305 किलोमिटर ट्रान्समिसन लाइन र 305 किलोमिटर रोडले यहाँ केही पनि हुनेवाला छैन। हेर्नुहोस्, त्यो त एउटा जादु। किन नाथै 305 किलोमिटर नाथै 50 करोड डलरका लागि यति बिग्न हामीले चाहिँ रियाल चुहाइरहेका छौँ, जहाँ भ्रष्टाचार अनगिन्ती अन्य क्षेत्रहरू छन्। लुप होलहरू बन्द गर्नु पर्यो। तपाईलाई रोजगारी त उसैले पाइरहेछ, अधिकांश पैसा उसैले अमेरिकैले लिएर जान्छ। त्यहाँका टेक्निसियन विशेष टेक्निसियनहरू उसैले लिएर आउँछ। विद्युत प्रसारण लाइनहरू अन्तर्राष्ट्रिय स्तरको चाहिँ भयो भने त्यसबाट व्यापार गर्न सम्भव हुन्छ। अनि स्तरीय सडकहरू बन्ने बित्तिकै पनि त्यो रोजगारी अप्रत्यक्ष रूपमा त्यसले त गरिबी निवारणमा भूमिका खेल्छ होला नि। तपाईहरूले सरासर चाहिँ यो लक्ष्य नै मिलेन भन्न चाहिँ नि अलि अमिल्दो भएन? होइन, यो तपाईलाई जुन यसको मकसद छ, तपाईलाई रोजगारी कसले खान्छ भन्दा अमेरिकनहरूले नि रोजगारी पाउँछन् त्यहाँ, अथवा नेपालका ब्युरोक्राट्सहरूले नोकरी पाउँछन्। उनीहरूको अझ भत्ता बढ्छ, बोनस बढ्छ। त्यहाँ तपाईँको उनीहरूको एउटा उनी छ, संयन्त्र नै छ यस एमसिसीमा, एमसिसी-ए भन्ने। त्यहाँ उनीहरूले भत्ता तलब उनीहरू जे खान्छन् तल्लो स्तरको सामान्य थोरै पैसा यसो केही 2-4 जनाले रोजगारी पाउलान् केही दिनका लागि। तपाईलाई कति उसले अनुदान दिने भनेको 50 करोड अमेरिकी डलर 5 वर्षका लागि हो, जुन बिजुली ग्रिड अपग्रेड गर्नका लागि मात्रै दिएको छ। 50 करोड अनुदान जुन अमेरिकाले दिएको छ त्यसले बिजुली स्तर उन्नति गर्ने भनिएको छ। तर जुन त्यो 13 करोड रुपियाँ छ नेपालले इन्भेस्ट गर्नुपर्ने, रोडमा लगानी गर्नुपर्ने हो। त्यो हामीहरूलाई बिजुलीको आवश्यकता रोडमा गरोस् त्यति आपत्ति हुने थिएन, अथवा हामीलाई रेलवे बनाइदियोस् न। यो क्षेत्र तपाईलाई यो थुप्रै क्षेत्रहरू छन्, कृषिमा तपाईलाई विभिन्न ट्रान्सपोर्टेसनमा, स्वास्थ्यमा, खानेपानीमा विभिन्न क्षेत्रहरू एमसिसीले तपाईलाई लगानी गर्छ। तर यो हामीलाई यो बिजुली, मलाई रोडमा त्यति आपत्ति भएन, तर बिजुलीको जुन अपग्रेड गर्नका लागि जुन उसले दिएको छ खर्च 50 करोड अमेरिकी डलर, त्यो 50 करोड अमेरिकी डलरले बिजुलीमा उसले किन यता उत्तर दक्षिण रोज्यो? चाइनाले हाम्रा धेरै प्राय अधिकांश ट्रान्समिसन लाइन चाहिँ विस्तार गर्दाखेरि पूर्व पश्चिम ज्यादा छन्, तर उसले उत्तर दक्षिण गरेर ल्याउनुको उद्देश्य के हो? युएसएडले धेरै अगाडिदेखि यो स्टडी गरेका छ र नेपालका थुप्रै मान्छेहरू यसमा समावेश छन्, बिकेका छन् र यो कुनै हालतमा यो राम्रो हुँदै होइन। रोडको लागि आपत्ति छैन र यसका अरू यो के छ भने कानुनभन्दा पनि माथि भएर आएको छ। यो नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालबाट नारायण अवस्थीको हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेज लम्कीमा रहेको लम्की एफएमबाट यहाँहरूले सुन्दै आइराख्नु भएको छ। बिहान 7:30 देखि 8:30 सम्म प्रसारण हुने यस कार्यक्रममा हामी शनिबार बाहेक हप्तामा 6 दिन विविध प्रसङ्गमा, विविध विषयवस्तुमा मैले संवाद गर्ने गरेको छु र आज मैले एमसिसी जुन निकै चर्चित रहेको छ नेपालमा, मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई छोटकरीमा एमसिसी भनेर भनिन्छ, अमेरिकाको 2टै सदनबाट पारित गरिएको यो सहयोगी संस्था हो र यस संस्थाको जन्म सन् 2004 मा भएको थियो। आर्थिक विकासको माध्यमबाट गरिबी न्यूनीकरण गर्ने उद्देश्यका साथ लगानी गर्नका लागि यस एमसिसी मार्फत विभिन्न देशहरूमा विभिन्न शर्तहरू राखेर विकास लगानी गर्दै आइराखेको छ अमेरिकाले। नेपालले पनि एमसिसीसँग सम्झौता गरेको छ र त्यसका केही शर्तहरू विवादास्पद रहेको भन्दै विरोध भइराखेको छ र यो एमसिसीको विषयमा नेपालमा निकै नै बहस, निकै चर्चा र निकै गिजोलिएको यो चाहिँ परियोजना पनि हो। तथापि एमसिसीलाई
कार्यान्वयन गर्नुपर्छ भनेर सदनबाटै यसको अनुमोदन हुनुपर्छ भनेर तीव्र रूपमा लबिङ भइराखेको छ। योभन्दा अघिल्लो सरकारले पनि एमसिसीलाई सदनबाटै पारित गर्नको लागि प्रयास गरेको थियो, तर त्यो सफल हुन सकेन। अहिले नयाँ बनेको सरकारले पनि एमसिसीलाई सदनबाट पारित गर्ने र त्यसपछि एमसिसी परियोजना अन्तर्गत बन्न लागेका विद्युत प्रसारण लाइन लगायतका चाहिँ भौतिक पूर्वाधारमा काम हुने विश्वास गरिएको छ। तर एमसिसीको घोर विरोध पनि उत्तिकै भइराखेको छ। यसै सन्दर्भमा मैले एमसिसीको विरोध चाहिँ किन गर्नु पर्यो, यो परियोजना किन रोक्नु पर्यो भनेर मैले कुराकानी गर्नेछु र हामीसँग कुराकानी गर्नको लागि गोपाल नेपाल मेसेन्जर कलमा जोडिनु भएको छ। उहाँ पूर्व उपप्राध्यापक हुनुहुन्छ, पेसाले पर्यटन व्यवसायी हुनुहुन्छ भने मातृभूमिका लागि नेपाली अभियानमा पनि आबद्ध हुनुहुन्छ। उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग म संवाद गर्दैछु। गोपाल सर, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। यो एमसिसी को सरकारी दलहरू बाहेक अन्यले बाहिर अब नागरिक स्तरमा जनस्तरमा यसको व्यापक विरोध चाहिँ भइराखेको छ। अब यो विकास परियोजना नेपाललाई आवश्यक हुन्छ भन्ने ठानेर हिजोका दिनमा यो निकै लामो प्रक्रियाबाट अगाडि बढेर अहिले अब सदनबाट पारित हुने चरणमा पुगेको छ। अब यसको विरोध जति जति यो चाहिँ सन्निकट छ, काम थालनी पनि भएको, अफिस स्थापना भएको, अर्थ मन्त्रालयमा पनि छ, जग्गा अधिग्रहणका प्रक्रियाहरू पनि अगाडि बढिसकेको सन्दर्भमा यसलाई चाहिँ एउटा घिजोल्ने काम भयो। विकास परियोजना चाहिँ यसले चाहिँ हुनु हुँदैन, वैदेशिक लगानीहरू आउन दिनु हुँदैन भन्ने मानसिकताको विकास गरियो, विवाद खडा गरेर भनेर चाहिँ भनिन्छ, जसले यो ठिक हो भनेर भनिराख्नु भएको छ उहाँहरूको तर्फबाट। तर अब तपाईहरू चाहिँ किन विरोध गर्नुहुन्छ? यो एमसिसी चाहिँ किन यो गलत छ भन्ने ठान्नुहुन्छ? यसको एक त उठानै गलत छ। एमसिसी जुन विषयवस्तु जेका लागि यसको उद्देश्य र यसको जुन कार्यक्रम छ यो नै तपाईलाई अमिल्दो छ। उद्देश्य के छ? गरिबी निवारण भनेको छ। गरिबी निवारण अनि यसले के कार्ययोजना बनाएको छ भन्दाखेरि तपाईलाई अपग्रेडिङ गर्ने, रोडको स्तर उन्नति गर्ने, अर्को तपाईलाई बिजुलीको स्तर उन्नति गर्ने भन्ने छ। के बिजुलीको स्तर उन्नतिले अथवा रोडको स्तर उन्नतिले हाम्रो गरिबी निवारण हुन्छ त? अथवा भनौँ हामीले एउटा खान नपाएको गरिब मान्छेलाई क्रिम पाउडर दिएर गरिबी निवारण अथवा राम्रो साडी लगाइदिएर तपाईलाई गरिबी निवारण हुन्छ? त्यसैले यसको जुन तारतम्यता छ, तपाईलाई एमसिसी को लक्ष्य गरिबी निवारण भनिया छ अनि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो यसको तारतम्यता मिलेको छैन। त्यसैले एमसिसी कुनै हालतमा पनि यो देशको हितमा छैन। यो कसैले युएसएडले धेरै अगाडि यसको रिसर्च गरेका छन्। यहाँका ब्युरोक्र्याट्सहरू, नेताहरू यसमा तपाईलाई यसको संवाददाता अध्ययनमा को संलग्न छन् भन्दाखेरि राजनीतिक दलहरू छन्, तपाईलाई विभिन्न नागरिक समाज छ, त्यहाँ तपाईलाई विभिन्न त्यो राजनीतिक दलका भातृ संगठनहरू छन् अथवा ट्रेड युनियनहरू यसमा समावेश गरिएका छन्। उनीहरू किनिएका छन्। उनीहरूले त्यो रिसर्च गरेर अमेरिकालाई नेपालमा कहाँनिर छिराउँदाखेरि चाहिँ अमेरिकाले नेपाल ध्वस्त गर्छ भन्ने योजना डिजाइनमा चाहिँ तपाईँलाई एमसिसी ल्याइएको हो। एमसिसीले नेपालको गरिबी, एमसिसी अथवा अमेरिकाले तपाईँ हाम्रो गरिबी देखेर अथवा हाम्रो गरिबीलाई उन्मूलन गर्नका लागि, हाम्रो दुःख निवारण गर्नका लागि आउने होइन कि अमेरिका यहाँ खेल्नका लागि नेपाल छिर्न चाहन्छ। र ब्युरोक्र्याट्सहरू हिजोसम्म धेरै नेपालका राजनीतिक दलका नेताहरू र तिनका सबै त्यो उनीहरूले आफ्ना सन्तानहरू पढ्नलाई हिजो भारत पठाउँथे अथवा ब्युरोक्र्याट्सका छोराछोरीहरू पढ्नलाई भारत पठाउँथे। अब हेर्नुहोस् आजका दिनमा, भोलिका दिनमा सबै अब त्यो अपर्च्युनिटी अमेरिकाले दिँदैछ। उनीहरू बिक्री हुँदैछन्, बिकाउ हुनु उनीहरू। अब यो अवस्थामा एमसिसी, मैले अघि भने किन तपाईलाई तारतम्यता छैन भन्दाखेरि एमसिसीले जुन उद्देश्य राखिया छ, हामीहरूलाई मलाई चाहिएको छ भात, अनि मलाई त्यो सुट लगाइदिएर 5,000 50,000 को सुट लगाइदिएर मेरो गरिबी निवारण हुन्छ, त्यो लक्ष्य मेल खान्छ। त्यसैले एमसिसी सोधे यहाँलाई गरिबी निवारणका लागि पूर्वाधारहरूको विकास गर्ने, पूर्वाधारको विकास गर्दाखेरि लगानी हुन्छ,
लगानी हुँदाखेरि त्यहाँ रोजगारीको सृजना हुन्छ। अप्रत्यक्ष रूपमा त विकास निर्माणका भौतिक पूर्वाधारको विकासले गर्दाखेरि जलविद्युत परियोजनामा लगानी बढ्छ, विद्युत प्रसारण लाइनहरू अन्तर्राष्ट्रिय स्तरको चाहिँ भयो भने त्यसबाट व्यापार गर्न सम्भव हुन्छ। अनि स्तरीय सडकहरू बन्ने बित्तिकै पनि त्यो रोजगारी अप्रत्यक्ष रूपमा त्यसले त गरिबी निवारणमा भूमिका खेल्छ होला नि। तपाईँहरूले सरासर चाहिँ यो लक्ष्य नै मिलेन भन्न चाहिँ नि अलि अमिल्दो भएन? होइन, यो तपाईँलाई जुन यसको मकसद छ, तपाईँलाई रोजगारी कसले खान्छ भन्दा अमेरिकनहरूले नि रोजगारी पाउँछन् त्यहाँ, अथवा नेपालका ब्युरोक्राट्सहरूले नोकरी पाउँछन्, उनीहरूको अझ भत्ता बढ्छ, बोनस बढ्छ। त्यहाँ तपाईँको उनीहरूको एउटा उनी छ, संयन्त्र नै छ यस एमसिसीमा, एमसिसीए भन्ने। त्यहाँ उनीहरूले भत्ता तलब उनीहरू जे खान्छन् तल्लो स्तरको सामान्य थोरै पैसा यसो केही 2-4 जनाले रोजगारी पाउलान् केही दिनका लागि। तपाईँलाई कति उसले अनुदान दिने भनेको 50 करोड अमेरिकी डलर 5 वर्षका लागि हो, जुन बिजुली ग्रिड अपग्रेड गर्नका लागि मात्रै दिएको छ। 50 करोड अनुदान जुन अमेरिकाले दिएको छ त्यसले बिजुली स्तर उन्नति गर्ने भनिएको छ। तर जुन त्यो 13 करोड रुपियाँ छ नेपालले इन्भेस्ट गर्नुपर्ने, रोडमा लगानी गर्नुपर्ने हो। त्यो हामीहरूलाई बिजुलीको आवश्यकता रोडमा गरोस् त्यति आपत्ति हुने थिएन, अथवा हामीहरूलाई रेलवे बनाइदियोस् न। यो क्षेत्र तपाईँलाई, यो थुप्रै क्षेत्रहरू छन्, कृषिमा तपाईँलाई, विभिन्न ट्रान्सपोर्टेसनमा, स्वास्थ्यमा, खानेपानीमा विभिन्न क्षेत्रहरू एमसिसीले तपाईँलाई लगानी गर्छ। तर यो हामीलाई यो बिजुली, मलाई रोडमा त्यति आपत्ति भएन, तर बिजुलीको जुन अपग्रेड गर्नका लागि जुन उसले दिएको छ खर्च 50 करोड अमेरिकी डलर, त्यो 50 करोड अमेरिकी डलरले बिजुलीमा उसले किन यता उत्तर दक्षिण रोज्यो? चाइनाले हाम्रा धेरै प्राय अधिकांश ट्रान्समिसन लाइन चाहिँ विस्तार गर्दाखेरि पूर्व पश्चिम ज्यादा छन्, तर उसले उत्तर दक्षिण गरेर ल्याउनुको उद्देश्य के हो? युएसएडले धेरै अगाडिदेखि यो स्टडी गरेका छ र नेपालका थुप्रै मान्छेहरू यसमा समावेश छन्, बिकेका छन्, र यो कुनै हालतमा यो राम्रो हुँदै होइन। रोडको लागि आपत्ति छैन, र यसका अरू यो के छ भने कानुनभन्दा पनि माथि भएर आएको छ यो एमसिसी। यहाँ निर्यात गर्न अथवा तपाईँलाई आयात निर्यात गर्न दुवै गर्नका लागि कुनै पनि कर लाग्दैन, कर मुक्त भनेर आएको छ। यसरी सशर्त अनुदान लिनु देशको लागि घातक हुन्छ हैन। यही हामीहरूले उसले भन्नुहोस् न, नेपालमा उत्पादन गरिएका विभिन्न वस्तुहरूलाई हामी अमेरिकामा बजार दिन्छौँ भन्नुहोस्, तपाईँलाई यहाँ गाँजा लगाउनलाई यहाँ हामीहरूलाई संयुक्त राष्ट्रसङ्घले चाहिँ तपाईँलाई यहाँ गाँजा लगा भनेको छ, यहाँ गाँजा खेती गर्न दिएको छैन, जुन उसले हाम्रो चाहिँ त्यो गाँजा चाहिँ उसले आयात गरोस्, त्यसबाट हामीहरूले आर्थिक उपार्जन गर्ने हो, रोजगारी वृद्धि गर्ने हो। त्यसैले अर्काले मागेका भरमा कहिल्यै पनि उन्नति हुँदैन। हेर्नुहोस्, अफ्रिकन देशहरू सधैँ मागिरहन्छन्, खान नपाएर सधैँ छटपटिरहेका छन्। मागेर देश कहिल्यै उन्नति हुँदैन, माग्ने भन्दा स्वावलम्बन हुने कार्य योजना निर्माण गर्नुपर्दछ। मेरो त्यही उद्देश्य हो। अब यो माग्नु हुँदैन भनेपछि त अन्य परियोजनाहरू पनि वैदेशिक सहायता त नेपालमा थुप्रो छ। अहिले अब जुन चाहिँ कर्मचारीहरूलाई तलब भत्ता दिन, जनप्रतिनिधिहरूलाई भत्ता दिनको लागि पनि वैदेशिक सहायता लिनुपर्ने अवस्था छ। खोप खरिद गर्नको लागि वैदेशिक सहायता विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कहरूबाट ऋण लिनुपर्ने अवस्था छ। र यसरी चाहिँ ऋण दिँदाखेरि उनीहरूले शर्तहरू त राखेकै हुन्छ। दाताले जहिले पनि शर्त आफू अनुकूल हुने गरी नै राखेको हुन्छ। त्यस्तै अब एमसिसीको एउटा कुरा जुन चाहिँ प्रतिनिधि सभाबाट पास गराउनु पर्ने भन्ने जुन छ, त्यसको मकसद चाहिँ के हो भने 5 वर्षभित्र सुरु गरेको परियोजना सम्पन्न गर्नुपर्ने, अनि त्यहाँ विभिन्न खाली बाधा अवरोधहरू नआउन् भन्नको लागि त्यो गरिएको हो भनिँदैछ, राम्रै मकसदका लागि भन्ने छ नि त। त्यो भ्रम हो, त्यो हामीलाई भ्रम निर्माण गरिएको छ। यहाँ भ्रष्टाचार यति हुन्छ, राजनीतिक दलहरूले सधैँभरि क्रान्ति गरिरहने, अनि क्रान्ति गरेपछि ती राजनीतिक दलका कार्यकर्ताहरूलाई हामी व्यवस्थापन गर्नलाई हाम्रो पुँजीगत खर्च चाहिँ सधैँभरि त्यसमा लगाइएको कारणले गर्दाखेरि देश सधैँ अधोगतिमा गएको छ। हाम्रो पुँजीगत खर्च जति सबै नेताका कार्यकर्ताहरू अथवा विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूलाई व्यवस्थापन गर्नका लागि यो संयन्त्र निर्माण, राजनीतिक संयन्त्र निर्माण गरिएको छ। त्यसैले एमसिसीका यी जुन नियमहरू हामीहरूलाई बाँधिएर ल्याइएको छ, कानुनभन्दा हाम्रो कानुनभन्दा माथि यो बिल
बिल एक्टको रूपमा चाहिँ ल्याइँदैछ, जुन पार्लियामेन्टबाट पास गरेर बिलको रूपमा हाम्रो यो लादिँदैछ, हामीलाई जसरी लादिँदैछ यो अत्यन्तै घातक छ। यो कम्प्लिटली यसलाई एभोइड नै गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसैले एमसीसीले मैले अघि पनि भने तपाईँलाई, जस्तो रेलवेमा किन उसले ट्रान्सपोर्टेसनमा रेलवेलाई किन चाहिँ प्राथमिकता दिएन, जस्तो परियोजना छनौटमा पनि ठिक भएन भन्ने हो तपाईँहरूको बुझाइ? हो युएस, त्यो सबै युएसएडले भूमिका खेलिराखेको छ, युएसएडले भूमिका खेलिरहेको छ, जुन धेरै अगाडिदेखि स्टडी भएको छ। उसले बीआरआई अथवा चाइनाको जुन रणनीति छ, सिल्क एन्ड रोड अथवा बेल्ट एन्ड रोड भन्ने जुन रणनीति छ, त्यसको अपोजिसनमा अमेरिकाले नेपालमा लागू गरे हो। जम्मा यो कम्युनिस्ट देशहरूलाई यो कहिले पनि दिँदैन, यो अनुदान एमसीसी कम्युनिस्टहरूलाई दिइने कुराहरू उल्लेख गरिएको छैन। जहाँ आर्थिक स्वतन्त्रताको कुराहरू गरिएको छ, मानव अधिकार भन्दै अमेरिकाले ठोक्ने हो र आफ्नो दास बनाउने हो। त्यसैले एमसीसी एकदमै घातक छ हाम्रा लागि भन्ने मेरो बुझाइ छ। यो घातक चाहिँ अब सदनबाट पारित गर्नुपर्छ, नेपालको कानुन भन्दा माथि हुने गरी चाहिँ पास गर्नुपर्छ भनेर हो कि यो भित्रका अन्य रणनीतिहरू पनि लुकेका छन् भनेर चाहिँ हो विरोध गरिएको? यो दुवै छन्। एउटा त यो भित्र यसले रणनीतिक रूपमा आएको छ, इन्डो पेसिफिक रणनीति अन्तर्गत यो अघोषित रूपमा ल्याइएको हो। एउटा बिस्तारै अब प्रत्यक्ष परोक्ष रूपमा अमेरिका यहाँ संलग्न हुँदै यहाँ चाहिँ विभिन्न विप्लवहरू निर्माण गर्दै पछाडि अमेरिकाले खेल्ने एउटा ठाउँ हो यो, अप्रत्यक्ष रूपमा परोक्ष रूपमा भनौँ। अर्को कुरो, यसले तपाईलाई एउटा बिल बनेर आधिकारिक रूपमा आउँछ अनि यहाँबाट के निर्यात गर्ने उनीहरूले कर मुक्त भनेको छ। उनीहरूका हरेक चिजहरू कर मुक्त छन्। कुनै पनि विषय, कुनै पनि वस्तुहरू उनीहरूले पैठारी गर्न पाउने अथवा निर्यात गर्न पाउने भनेर उसले गरिरहेको छ, जहाँ एउटा कुनै पनि कर लाग्दैन। अब उनीहरूले करको कुरा किन, यहाँबाट के पैठारी उनीहरूले के निकासी गर्छन् त? हाम्रो देशबाट पैठारी उनीहरूले गर्ने भए ती कुराहरू खुलाइएका छन्। यहाँबाट के लान्छन्, जस्तो युरेनियमका कुराहरू उठेका छन्। थाहा छैन मलाई युरेनियमसँग कति यो एमसीसी यसले जोडिएको छ कि छैन, उसको युरेनियम उसको इन्ट्रेस्ट हो होइन मलाई थाहा भएन। तर त्यसरी निर्यातमा पनि कुनै कर नलाग्ने भनेपछि उसले के निर्यात गर्छ त नेपालबाट? आयात त उसले गर्ला, केही मेसिनरी वस्तुहरू अथवा विभिन्न सूचनाका संयन्त्रहरू यहाँ ल्याउला जसलाई कर छुट छ। कर कुनै पनि कर लिन पाइने व्यवस्था छैन, यो तपाईलाई एमसीसी को एक्टमा लेखिएको छ। यी कुराहरू एकदम संवेदनशील छ भन्ने मलाई लाग्छ। यो त निकै अगाडि बढिसकेको छ नि, यसको विरोध भइराखेकै छ, तथापि यसको कार्यालय व्यवस्थापन भइसकेको छ, कर्मचारी नियुक्ति भइसकेका छन्, अर्थ मन्त्रालय अन्तर्गत रहेको आयोजना भएकोले अर्थमन्त्री र अर्थ सचिवले काम धेरै अगाडि बढिसकेको पनि भनिराखेका छन्। जग्गा अधिकरणको काम पनि भइराखेकै छ अनि अन्तिम चरणमा अब प्रतिनिधि सभाबाट पनि पास हुने यो सम्भावना निकै बढिरहेको छ। अनि विरोध चाहिँ बाहिर बसेर यसरी विकास आयोजना आउँदा त राम्रै हुन्छ, अमेरिकाले नेपालमा पस्नु पर्यो भनेपछि उसले चाहिँ कसैले सोधिराख्नुपर्छ र अफगानिस्तानमा जसरी आया थियो, इराकमा जसरी पसेको थियो, इरानहरूमा अथवा उसको चाहिँ बेस क्याम्पहरू त सबै ठाउँमा छन् नि त। नेपालमा आउनु पर्यो भने उसले चाहिँ अब यस्ता चाहिँ घुमाउरा बाटाहरू खोजिराख्नुपर्छ होला र। वैधानिक ढङ्गले जति आउन सजिलो हुन्छ कुनै पनि कुरामा, अवैधानिक अथवा फोर्सफुल्ली आउनु भनेको त्यो अलिकति कडा विषयवस्तु हो। त्यसैले नेपाललाई चाहिँ यो भालुको त्यो कन्फर्ट भएको छ क्या, कसरी समाउने, के गर्ने। अब जाँदा पनि गाह्रो, आउँदा पनि गाह्रो, तर यो पहिला नै सोचिनु पर्थ्यो। देशमा 2017 मै यो पास गरिएको छ। सेप्टेम्बर 14 ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीमा सही गरी आए, थाहा थिएन। उनले प्रशस्त तपाईलाई जनताको लेभलमा विभिन्न विशिष्ट व्यक्तित्वहरूसँग चाहिँ सरसल्लाह गरेर राय लिएर मात्रै सम्झौता गरिनु पर्थ्यो। सुटुक्क सम्झौता गरेर आए। त्यस पछाडि अर्का हाम्रा एमालेका अर्का सांसदले पनि सही गरेर आएका छन्। केमा सही गरे थाहा छैन त्यो। अब यी हरेक चिज अझै लुकाइएका छन्। त्यसैले यी पाटाहरू पनि खोतलिनुपर्छ। यो घात हो। अब कसरी छुट्ने? हुन त 30 दिन
भित्र सूचना दिएर एकअर्कालाई जानकारी दिएर यो जतिखेर पनि सस्पेन्ड गर्न सकिने अथवा यो चाहिँ एभोइड गर्न सकिने भनेर सम्झौतामा लेखिएको छ। के गर्छन् हेरौँ, तर भालुको कनपट चाहिँ हो। यसलाई अब यस्तो विकास परियोजनालाई यो रणनीति हो, अर्को चाहिँ रणनीति हो, अनि चाइनाका कुराहरू देखाएर भारतका कुराहरू देखाएर अस्वीकार गर्ने हो, नलिने हो भने त सबै खाले चाहिँ वैदेशिक सहयोगहरू पनि नलिनु पर्यो नि त। होइन, बिना शर्त सहयोग गरौँ न, यो सही गराएर सहयोग गर्ने शर्त नै जसको हातमाथि हुन्छ नि उसले त शर्त नै राखेर दिन्छ नि त। होइन, त्यही बिना शर्त, त्यही मैले अघि भने नि, हाम्रो गरिबी देखेर हामी चाहिँ गरिब पछौटेपन, हाम्रो पछौटेपन देखेर उनीहरू दयाले हामीलाई एमसिसी कुनै हालतमा दिएको होइन। उसले आफ्नो केही इन्ट्रेस्ट लिएर आएको छ। यहाँ हामी यो एसिया रिजन, हाम्रो एसिया जुन क्षेत्र छ, यहाँ चाहिँ तपाईँलाई ज्ञानको भण्डार हो। जब बेलायतले एउटा बन्दुक, कम्पास, लेटर कम्पास, नेभिगेसन गर्ने कम्पास र प्रेस, तीनवटा कुरा लिएर चाइनाबाट सिकेर संसारलाई आफ्नो कब्जामा राख्यो। हेर्नुहोस्, यहाँ बन्दुक चाइनाबाट लिएर गयो, कम्पास चाइनाबाट लिएर गयो, जहाँ नेभिगेसन जलयात्रा गर्नका लागि उसलाई सजिलो भयो। त्यस पछाडि लेटर प्रेस, यो तीनटा कुराले बेलायतले संसारलाई आफ्नो काबुमा राख्यो र संसारमा साम्राज्यवाद विस्तार गर्यो। जुन बेला बेलायत तपाईँलाई जर्मनी र फ्रान्सको जीडीपी, टोटलको जीडीपीमा 3% योगदान थियो। हेर्नुहोस्, जुन बेलामा 33% जीडीपी चाहिँ तपाईँको इन्डियाको थियो। त्यस्तो शक्तिशाली एसियालाई उनीहरू त दरिद्र थिए, सङ्घर्षशील थिए, एकदम त्यो बन्जर ठाउँ युरोपमा के हुन्थ्यो र, त्यो एकदमै चिसो बन्जर ठाउँका मान्छेहरू संसारमा कसरी फैलियो भन्दा तीनवटा कुराले, हेर्नुहोस्, तीनवटा कुरा यहीँबाट ज्ञान लिएको छ, यहीँबाट सिप लिएको छ। अब चाइनामा भन्नुहुन्छ भने यो नेपालबाटै, नेपालको रिजनमा यहाँका विद्वानहरू, यहाँका ब्राह्मणहरू, यहाँका तपाईँले बौद्ध भिक्षुहरू गएर संस्कृत सिकाएर चाइनिजहरूलाई धेरै एडभान्स बनाएका छन्। इभेन कुङफू भन्नुहुन्छ भने कुङफू सिकाउने मान्छे भनेको एकजना इन्डियन भिक्षु अथवा नेपाली भिक्षु भनौँ, यो गङ्गेटिक त्यो प्लेनका मान्छेहरू हुन् जसले कुङफू सिकाए, चाइनामा गएर कुङफू सिकाएर अहिले कुङफू त्यहाँको चाहिँ A1 मार्शल आर्ट अथवा विश्वको A1 मार्शल आर्टको रूपमा चिनिएको छ। हामी त्यस्तो ठाउँको, त्यस्तो पवित्र ठाउँका मान्छे हौँ जहाँ संस्कृत, तिब्बतमा पनि तपाईँलाई भाषाको लिपि जुन छ, त्यो लिपि तिब्बतमा यहीँका ब्राह्मणहरूले सिकाएर अथवा नालन्दा विश्वविद्यालयबाट सिकेर गएर अनि त्यो भाषा चाहिँ उनीहरूले डेभलप गरे, लिपि डेभलप गरेका छन्। भाषा उनीहरूको भाषा, तर लिपि चाहिँ सम्बोट भन्ने मन्त्रीले यहाँबाट नालन्दाबाट सिकेर लिएर गएका हुन्। हामी त्यस्ता ठाउँका मान्छे हौँ भन्न खोजे आऊ मैले। यो विगतमा यस्ता थियौँ उस्ता थियौँ भनेर गर्व गरेर मात्रै त भएन नि। अहिलेको विश्वको पदचापलाई पनि हामीले पछ्याउन सक्नु पर्यो, तब हामी एउटा मूलधारमा प्रवाहीकरण हुन सम्भव हुन्छ देशको। र अहिले पनि जस्तो एमसिसी मार्फत के हुँदैछ विकास भन्ने कुरा छ। लप्सीफेदीबाट सुरु हुँदै भोटेकोशी, सुनकोशी, तामाकोशी, खिम्ती लगायतको आयोजनाबाट बिजुली आउनेछ र यो प्रसारण लाइनमा 2 करोड नागरिकले सुधारिएको विद्युत पाउनेछन् भनेर यसको एमसिसी लागू हुनुपर्छ भन्नेहरूले भनिराख्नु भएको छ। र भविष्यमा अरबौं रुपियाँको बिजुली पनि विदेशमा बेच्न सकिने पूर्वाधारको विकास गर्नु तर ठिक हो नि भनेर चाहिँ भनिँदैछ नि। 305 किलोमिटर ट्रान्समिसन लाइन र 305 किलोमिटर रोडले यहाँ केही पनि हुनेवाला छैन। हेर्नुहोस्, त्यो त एउटा जाब हो। किन नाथै 305 किलोमिटर, नाथै $50 करोड का लागि यति बिग्न हामीले चाहिँ रियाल चुहाइरहेका छौँ, जहाँ भ्रष्टाचार अनगिन्ती अन्य क्षेत्रहरू छन्। लुप होलहरू बन्द गर्नु पर्यो। तपाईँलाई रोजगारी त उसैले पाइरहेछ, अधिकांश पैसा उसैले अमेरिकैले लिएर जान्छ, त्यहाँका टेक्निसियन विशेष त्यो टेक्निसियनहरू उसैले लिएर आउँछ, उसले त्यो तनखा दिन्छ, पैसा उतैतिर जाने हो। हामीले त उसलाई स्पेस मात्रै प्रोभाइड गर्छौँ, एउटा कुरो। अर्को कुरो, तपाईँलाई के यो भारतमा हामीहरूले गोरखपुरसम्म चाहिँ ट्रान्समिसन लाइन जोडेर उसलाई फेरि केही सहज बनाइदिएका छौँ। भारतको अनुमति लिनुपर्ने कुराहरू छन्, विभिन्न कुराहरूले गर्दाखेरि
एमसीसी हाम्रा लागि उपयुक्त होइन भन्ने मलाई लाग्छ। यसको सट्टामा कृषिमा चाहिँ उसले एमसीसी लगानी गरेको भए यति विघ्न आपत्ति हुने थिएन। जस्तो मैले अघि पनि भने रोडमा त्यति आपत्ति गर्नु विषय, रोडका लागि जुन उसले छुट्याएको छ त्यो त नेपालकै पैसा हो। रोडमा 13 करोड रुपियाँ छुट्याइएको छ, त्यो नेपालकै पैसा हो र रोड स्तर उन्नति गर्दाखेरि हामीलाई त्यति आपत्ति छैन। तर बिजुली जुन ग्रिड चाहिँ आपत्तिजनक छ। किन यहाँ उसले उत्तर दक्षिण भएर चाहिँ ल्याउने योजना बनाइरहेको छ, अलिकति शङ्कास्पद छ। धेरै पैसा छ त्यहाँ, किन शङ्का गर्ने ठाउँ राख्यो अनि अर्को कुरा, यो चाहिँ दीर्घकालीन सम्झौता पनि त होइन नि, 5 वर्षका लागि हो। 5 वर्षमा परियोजना सिद्ध्याउने लक्ष्य राखिएको छ। सदनबाट पारित गर्नुको पछाडि पनि 5 वर्षमा सिद्ध्याउनुको लागि कुनै पनि किसिमको बाधा अड्चन नआओस् भन्नका लागि यसो गरिएको हो। अब राम्रो उद्देश्यका लागि सदनबाट पारित गराउन खोजियो, त्यो भित्र चाहिँ नराम्रा कुराहरू छन् भनेर चाहिँ जनतालाई उचाल्ने काम त तपाईहरूले चाहिँ किन गरिराख्नु भएको छ भन्ने भोलिका दिनमा आरोपहरू अहिले पनि लागिराखेको छ। तपाईँलाई दुई खालको हुन्छ यो एमसीसी। एउटा कम्प्याक्ट भयो, कम्प्याक्ट 5 वर्षका लागि अलिकति ठुलो खालको उसको एमसीसी को प्रोजेक्ट छ। अर्को थ्रेसहोल्ड भन्ने हुन्छ, त्यो सानातिना उसले यही पनि पछाडि पनि विभिन्न थ्रेसहोल्डहरू ल्याएर थ्रेसहोल्ड सहयोग एमसीसी ल्याएर हामी चाहिँ सहयोग गरिरहन्छौँ भन्ने यही कम्प्याक्टमा उल्लेख गरिएको छ। त्यसैले 5 वर्षमा त जान्छ कि जाँदैन के टुङ्गो हुन्छ, अफगानिस्तानै पो हुने हो कि भोलि, त्यो शङ्का गर्ने ठाउँ। यो त के अरे आयोजनासँग सम्बन्धित सबै प्रावधानहरू 5 वर्षपछि स्वतः खारिज हुन्छन्। 2024 को जुन महिनापछि त यो परियोजना सकिनेछ। त्यसपछि चाहिँ अहिले राखिएका शर्तहरूको अस्तित्व रहन्न भनेर चाहिँ भनिँदैछ नि। तपाईँले अघि नै मैले उठान गरेँ, यसले गरिबी निवारण गर्दैन। 305 किलोमिटर लाइनले तपाईँले गरिबी निवारण गर्दैन होइन। त्यो 305 ल सडकमा लगानी गरोस् हामीले आपत्ति भएन, अथवा अरू क्षेत्रमा उसले लगानी गरोस् हामीले आपत्ति भएन। तर त्यो बिजुलीको जुन अपग्रेड गर्ने उसको लक्ष्य छ त्यसका पछाडि के हो होइन, किन उसले राख्दैन? यहाँ त बिकाऊ नेपाली पोलिटिसियनहरू, मैले अघि पनि भने धेरै यिनका छोराछोरीलाई अमेरिकामा स्कलरसिप दियो भने देशै पनि बेचिदिन्छन्, उनीहरूका लागि उहाँ ठाउँ दिइन्छ। हेर्नुहोस्, अमेरिकाको भिसा नपाउने र छोराछोरीले स्कलरसिप नपाएको रिसमा विरोध गर्नेहरूले विरोध गर्दैछन् पनि भन्लान् नि। त्यो एउटा हुन सक्छ, त्यो एउटा विरोधका लागि विरोध हो। अब जो स्वाभिमान छ, जसले यो देश रहनुपर्छ, जो यही देशमा बाँच्छु भन्ने अभिलाषा लिएको हुन्छ, उसले त्यो त्यस्ता गालीहरूबाट, त्यस्ता खालको अपजसहरूबाट उसलाई कुनै प्रभाव पर्दैन, उसलाई कुनै अप्ठ्यारो पर्दैन। दोष लाउनेले लागिरहन्छन्, का कराता है पिना सुक्ता है भइरहन्छ। अनि अर्को यो डर र त्रास देखाइराखेको एमसीसी को विरोध गर्नेहरूले अमेरिकी सेना आउँछ, बेस क्याम्प राख्छ भनेर पनि तपाईँहरूले हावा फिजाइराख्नु भएको छ भन्ने गरिन्छ नि। अब त्यो विप्लव भयो भने त्यो त यसमा छैन। एमसीसी को सम्झौतामा चाहिँ अमेरिकाले आफ्ना सेनाहरू ल्याउँछ अथवा यसो गर्छ उसो गर्छ भन्ने त छैन। तर यो पनि काहीँ न काहीँ इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको विषयवस्तु भएकोले जे पनि हुन सक्छ अहिले, किनकि अमेरिका चाहिँ प्रतिरक्षात्मक अवस्थामा पुगिसकेका छ। इकोनोमिकली चाइना धेरै अगाडि बढिसकेको कारणले गर्दाखेरि अब त्यो अवस्था नआउला भन्न सकिँदैन। यो त तपाईँलाई सामान्य एउटा देखाउने दाँत हो, चपाउने दाँत अरू नै हुन सक्छ। यो एउटा डरको एउटा त्रासको वातावरण सृजना गरिकन अमेरिकी विरुद्धको जनमत तयार गर्ने र एमसीसी पारित हुन नदिनको लागि सडक सङ्घर्ष गर्ने, विभिन्न किसिमका प्रदर्शन गर्नु भनेको चटक देखाउनु हो भनेर चाहिँ भनिन्छ। तर तपाईँहरू चाहिँ निरन्तर रूपमा यसको विरोध गरिराख्दाखेरि यसले चाहिँ नेपालको चाहिँ हित गर्दैन भनेर भनिँदैछ नि, जसले एमसीसी चाहिँ ठिक हो भनेर भनिराख्नु भएको छ। यसो सरर हेर्दाखेरि त विद्युत प्रसारण लाइन अन्तर्राष्ट्रिय स्तरको बन्छ, सडक सञ्जालको विकास हुन्छ, त्यसपछि विद्युत उत्पादन बढ्छ, त्यसलाई निर्यात गर्दाखेरि राष्ट्रिय आय पनि बढ्छ। यो हेर्दाखेरि त सबै राम्रै छ नि।
तपाईँले चटक भन्नुभयो, यो यस्तो खालको मकसद होइन। हामी यसरी एउटा बौद्धिक बहस गर्छौँ, यस विषयमा तर्कहरू राख्छौँ, जनताहरूलाई सचेत बनाउने, आन्दोलन गर्ने, हतियार उठाउने भन्ने विषयवस्तु हाम्रो कदापि लक्ष्य होइन। हामी त्यो विषयमा जाँदैनौँ। हडताल गर्ने, बन्द गर्ने, रेलिङ भाँच्ने, सडकमा टायर बाल्ने, त्यो हाम्रो कदापि त्यो खालको कार्ययोजना हुँदैन यसका विरुद्धमा। हामीले सशक्त, हामीले देखेको कुरा अमेरिकन प्रोफेसरहरूले पनि यसको विरोध गरिराखेका छन्। यो चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गतै आएको हो भनेर अमेरिकन विद्वानहरूले पनि भनिरहेको सन्दर्भ भएकोले यो विषयवस्तु चाहिँ एकदम खतरनाक हो भनेर जनताहरूलाई सजग गर्ने हाम्रो पनि दायित्व हो, हाम्रो उद्देश्य हो। तर यसका लागि यसको विषयवस्तुलाई लिएर हामी सडकमा टायर बाल्ने, सडकका रेलिङ भाँच्ने, आफैलाई तपाईँले आगो त्यो मट्टीतेल खन्याएर आगो लगाउने काम हामी गर्दैनौँ। हामी भस्मासुर चाहिँ होइनौँ भन्ने सन्देश पनि यहाँ मार्फत म जनताहरूलाई चाहिँ सुनाउन चाहन्छु। त्यसैले यसले राख्नुहुन्छ, सदनबाट पारित भइहाल्यो भने चाहिँ के गर्नुहुन्छ? अब हामीहरूले त यसको जनताहरूलाई सशक्तिकरण गर्ने हो। शेरबहादुर देउवा कुन गतिला प्रधानमन्त्री हुन् र पाँच वर्ष उनी यो देशमा घुमी फेरि प्रधानमन्त्री भएका छन्। देश लथालिङ्ग काङ्ग्रेसले बनाएको हो अनि एमालेहरू पनि त्यस्तै उनीहरू सँगसँगै त्यही तालमा नाचेर आएका हुन्। यिनले देश लथालिङ्ग बनाएका छन्। त्यसैले अब यो विषयवस्तुलाई चाहिँ हामी जनताहरूलाई यसरी नै विभिन्न सचेतनामूलक कार्यक्रमहरूबाट जानकारी गराउनेछौँ। यसले ठुलै तपाईँलाई आर्थिक फड्को मार्ने विषयवस्तु होइन। यो सामान्य मामुली सहयोग होइन। आफ्नो 50 करोड अमेरिकी डलर भनेको धेरै ठुलो होइन। यहाँ त खरबौँ रुपियाँ चाहिँ भ्रष्टाचार गरेर देशलाई खोक्रो बनाइएको छ। अनि त्यस विषयवस्तुलाई लिएर हामी जनताहरूमाझ सुसूचित गर्ने मात्रै हाम्रो अभियान हुन्छ, हाम्रो लक्ष्य हुन्छ। हामी रेलिङ भाँच्ने, आन्दोलन गर्ने हाम्रो मकसद हुने छैन। यहाँ मार्फत म यही सूचना जनताहरूलाई सम्प्रेषण गर्न चाहन्छु। हवस्, कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यहाँलाई पनि मलाई आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो गोपाल नेपाल, पूर्व उपप्राध्यापक, पर्यटन व्यवसाय तथा मातृभूमिका लागि नेपाली अभियानका केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसकेपछि यहाँहरूको फोन कल लिनेछु। मैले 091-410-216 फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। झन्डै आधा घन्टासम्म तपाईँहरूका फोन कल लिनेछु। विविध विषयमा विविध कुराहरूको जानकारी पनि यहाँहरूले हामीलाई गर्न सक्नुहुनेछ। समाचार सङ्कलनका लागि पनि तपाईँहरूले दिने, तपाईँहरूले भन्ने कुरा हाम्रा लागि सहयोगी हुनेछन् भन्ने हेतुले पनि हामीले 15 मिनट त अनिवार्य रूपमै हरेक दिन श्रोताहरूका फोन कलको लागि समय छुट्याउने गरेका छौँ र कुनै दिन भने आधा घन्टा पनि हामीले त्यसको लागि समय छुट्याउने गरेका छौँ। आज झन्डै आधा घन्टा तपाईँहरूका फोन कलको मैले प्रतीक्षा गर्नेछु। आयो भने तपाईँहरूसँग संवाद गर्नेछु। 091-410-216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ र यहाँहरूले फोन गरेर आफ्नो कुराहरू भन्न सक्नुहुनेछ। महाकाली ट्विन प्रकरणको विषयमा दार्चुला पुगेको छ गृह मन्त्रालयको छानबिन टोली र सो टोलीले घटनाको छानबिन गर्ने बताएको छ। महाकाली नदी पार गर्ने क्रममा जयसिंह धामी बेपत्ता भएको घटनाबारे अध्ययन गर्न गठित छानबिन समिति दार्चुला पुगेको छ। गृह मन्त्रालयले घटनाबारे छानबिन गर्न सचिव जनार्दन गौतमको संयोजकत्वमा गठन गरेको समिति मङ्गलबार राति दार्चुला पुगेको हो। समितिमा सुदूरपश्चिम प्रदेशका प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कडेल, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक हुतराज थापा, सशस्त्र प्रहरी बलका प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ र दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट सदस्य छन्। टोलीलाई 10 दिनभित्र छानबिन प्रतिवेदन बुझाउन भनिएको छ। दार्चुला पुगेको टोलीले मङ्गलबार राति के कसरी जाने भन्ने विषयमा सामान्य छलफल मात्रै गरेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख प्रहरी नायब उपरीक्षक मनोहर भट्टले जानकारी दिए। आजदेखि टोलीले छानबिन सुरु गर्छ, भट्टले दिनेश खबरलाई बताएका छन्। साउन 15 गते ब्यास गाउँपालिका वडा नम्बर 2 बस्ने जयसिंह धामी ट्विन तर्ने क्रममा महाकाली नदीमा बेपत्ता भएका थिए। नेपाली भूभागबाट भारत प्रवेश गर्न लागेका बेला भारतीय सीमा सुरक्षा बल एसएसबीका 2 जवानले
तुन फुकालिदिएका थिए। हामीसँग फोन कलमा जोडिनु भएको छ एकजना श्रोता। स्वागत छ यहाँलाई नागरिक सवालमा। पुनः फोन कल आएको छ। नमस्कार हजुर, नमस्कार, स्वागत छ यहाँलाई नागरिक सवालमा। हजुर नमस्ते नारायणजी। हजुर अलिकता जोरले बोल्दिन अनुरोध छ। हजुर नमस्ते। हजुर नमस्ते, सन्चै हुनुहुन्छ? हजुर ठिक छ। म आज खास गरिकन यो जनजीविकाका कुराहरू उठाउँछु नारायणजी होइन। मैले धेरै वडाहरू हाम्रो धनगढी महानगरको धेरै वडाहरू डुल्ने अवसर पाएको छु भनौँ है। हजुर त्यस सन्दर्भमा मैले यो विषय पहिला पनि उठान गरेको थिएँ। अब हाम्रो त्यो महानगरपालिकामा नगर प्रहरी भन्ने प्राणीहरू पनि छन् के है। त्यहाँ नगर प्रहरी भन्ने प्राणीहरू छन्। उहाँहरूको काम चाहिँ के हो? उहाँहरूले चाहिँ अब यो वडाका ग्रामीण बस्तीहरू अलि शाखा बाटोहरूमा गएर एकचोटि हेरिदिन पऱ्यो। त्यहाँ चाहिँ अब बोटवाला हिँड्ने ठाउँ पनि छैन होइन। गोरुहरू बाँधिएको, निर्माण सामग्री फालिएको, अनि त्यसको चाहिँ बोट बिरुवाहरू हालिएको एकदमै चाहिँ लथालिङ्ग छ। नगर प्रहरीहरू चाहिँ के को लागि सडकमा गोरु के अरे चाहिँ गाई गोरुहरू डोर्याउने, फोहोर पनि सडकमै फाल्ने, गाई गोरु ट्र्याक्टर गाडा ठेला गाडा भुस फोहोर बाख्रा भेडा पुरै नगर्नुहोस्। अब त्यो कुरा गरी साध्य छैन होइन। उहाँहरूले एकचोटि चाहिँ अब भनौँ न ती प्राणीहरू जो चाहिँ उपमहानगरपालिकामा विराजमान हुनुहुन्छ ती प्राणीहरूले एकचोटि यसो चाहिँ चक्कर लगाइदियो भने नगरवासीहरू आभारी हुने थियौँ। निकै सान्दर्भिक कुरा गर्नुभएको छ यहाँले। नगर प्रहरी रहेको छ र नगर प्रहरीले गर्नुपर्ने काम गर्न सकेको छैन भन्ने गुनासो यहाँहरूको छ। गुनासो मात्रै होइन, ती नगर प्रहरी साथीहरूमा कतिपयमा कस्तो पनि देखेका छौँ हामीले भने देखेका छौँ भोगेका छौँ भने सडक किनारमा जो व्यवसाय गर्नुहुन्छ नि, ठेला गर्ने, मकै पोल्ने, चाउमिन बेच्ने, भुजिया बेच्ने आदि चटपटी बेच्नेहरू होइन, उहाँहरूबाट चाहिँ रसिद काट्नलाई हातथाप गर्नुहुन्छ उहाँहरू होइन। अनि चाहिँ यस्तो चाहिँ सामाजिक कर्महरू भनौँ, समाजमा फाइदा हुने किसिमको कर्मको लागि उहाँहरूसँग अगाडि आउनु न। अब यो चाहिँ हाम्रा राजनीतिक नेतृत्वहरूको अब एउटा राजनीतिक स्टन्ट भन्छु यसलाई मैले। राजनीतिक कौशल हुनसक्छ, पब्लिक चाहिँ भड्किन्छ र मलाई चाहिँ चुनावमा असर पर्छ भन्ने किसिमको विश्लेषण पनि होला। तर त्यस्तो होइन कुरो। उहाँले चाहिँ जसरी हुन्छ यो चाहिँ परिचालित गराउनु पर्यो भन्ने मेरो पुनः अनुरोध छ। हजुर धन्यवाद यो यहाँको सुझावको लागि। नगर प्रहरीको परिचालन जुन किसिमले हुनुपर्ने थियो त्यो किसिमले हुन सकिराखेको छैन भनेर गुनासो गरिँदै आएको छ धनगढीमा। धनगढी उपमहानगरपालिका अन्तर्गत नगर प्रहरीहरू पनि रहेका छन् र नगर प्रहरीहरूको काम नगर क्षेत्रमा भइराखेका अवाञ्छित गतिविधिहरू खास गरेर चाहिँ सडक क्षेत्रमा निर्माण सामग्री थुपार्ने, गाईबस्तुहरू फोहोर मैलाहरू थुपार्ने कुराहरूलाई नियन्त्रण गर्नको लागि अथवा गाडीहरू पनि उभ्याइदिने सडक साँघुरो हुन्छ। त्यही साँघुरो सडकमा पनि दिनभरि जसो रातभरि जसो यो चाहिँ सवारी साधनहरू खडा गरिदिँदाखेरि त्यो बाटो भएर चाहिँ रात बिरात यात्रा गर्ने मोटरसाइकल लगायतको चाहिँ अब अथवा गाडी नै प्रयोग गरेर आउनेहरूलाई पनि दुर्घटनाको जोखिम बढेका कुराहरू चाहिँ भएको हामी देख्न सक्छौँ। र विकसित देशहरूमा भने नगर प्रहरीले यो नगर क्षेत्रभित्रको सडक लगायतका चाहिँ यो अवरुद्ध हुने किसिमका गतिविधिहरू गरिएको अवस्थामा तुरुन्तै क्रेनहरू बोलाएर त्यो सडक क्षेत्रमा गलत ढङ्गले पार्किङ गरिएका अथवा थुपारिएका वस्तुहरूलाई समेत बरामद गर्ने र पार्किङ गरिएका गाडीहरूलाई राख्ने, त्यसपछि जरिमाना लगाउने काम गर्दै आइराखेको फेसबुक सामाजिक सञ्जालमा नेपालीहरूले भोगेका कुराहरू चाहिँ बताइराखेका हुन्छन्। कसरी चुस्त दुरुस्त नगरलाई राख्न सकिन्छ भन्ने कुरामा नगर प्रहरीको भूमिका महत्त्वपूर्ण छ, तर त्यो भूमिका निर्वाह गर्न नसकेको गुनासो धनगढी नगरवासीको छ। अर्को टेलिफोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार। हजुर सर नमस्ते। म हरिशबाट चिन्तन हो। हजुर आराम हुनुहुन्छ? एकदम ठिक छ सर। हजुरको सुनाऊ। हजुर ठिक छौँ हामी पनि। र नागरिक सवाल मार्फत चाहिँ आज के भन्नुहुन्छ यहाँले? मेरो अलिक प्रसङ्ग फरक छ सर। भने चाहिँ वास्तविक कुरो के हो भने जो अहिले नेपाल सरकारले जो भ्याइदीहरू जो अहिले सुरक्षाकर्मीको थप गरेको छ त्यो बारेमा म अलिकति केही भनौँ न यो अब मिडिया मार्फत केही आफ्नो विचारहरू राख्न चाहेँ। अवश्य अनुरोध छ यहाँलाई।
कुरो के छ भने जब वास्तवमा हाम्रो देश एउटा शान्ति राष्ट्र भनेर विश्वमा घोषणा भएको एउटा राष्ट्र पनि हो, तर नेताहरूका जो अहिले देशको यस्तो सङ्कट अवस्था सिर्जना भएको छ, ठाउँ ठाउँमा बाढी पहिरो आइरहेको छ, ठाउँ ठाउँमा मान्छेहरूको चाहिँ त्यसै बेपत्ता भइरहेका छन्, ठाउँमा बार्डरहरूमा यस्तो साह्रो सिमानाका पिल्लरहरू सारिएका छन्, सिमानामा त तपाईँको तस्करहरूले सुरक्षाकर्मीलाई मारिरहेको छ र मान्छे कुनै पनि छिमेकी देशबाट आउने आवाजात गर्ने कोही बटुवाहरू छन् अथवा कोही रोजीरोटीको लागि विदेशमा गइरहेछन्, तिनीहरू चाहिँ अपहरण भइरहेछन्, तिनीहरूलाई पिटिरहेछन्, मारिरहेछन्। त्यस्तो अवस्था सिर्जना देशमा भइरहेको ठाउँमा एउटा देशका भ्याइपीलाई त्यो शान्ति सुरक्षाको लागि भनेर दर्जनौँ एउटा पुलिस एउटा डिएसपीको पाला के अरे एउटा नेतृत्वमा त्यो खटाएर राखेको छ भने जब कुनै पनि नेताहरू अमेरिकाको कुरा गरौँ, ओबामा देख्नुहुन्छ साइकलमा चढेर गइरहेको हामीले देखेको बेकार व्यवसाय गरिरहेको देखेका छौँ हामीले। त्यस्तो अवस्थाको भनौँ राष्ट्रहरूमा त्यत्रो जुन देशमा कि त्यत्रो जनसङ्ख्याको पपुलेसन छ जहाँ कि हतियारका भण्डारण छन्, त्यो ठाउँमा त एउटा त्यत्रो आतङ्क फैलिरहेको छ, त्यत्रत्र पेन्टागनहरू जस्ता फैलिएको छन्, त्यस ठाउँमा त एउटा त्यहाँको राष्ट्रपति जस्तो व्यक्ति त साइकलमा चढेर एउटा आफ्नो व्यवसाय गर्छ भने नेपालका नेताहरूलाई शान्ति सुरक्षाको अवस्था के परेको छ र यदि शान्ति सुरक्षा गर्न तिनको घरमा घर दैलोमा गएर घर बनाइदिने, तिनका भान्सामा पनि के अरे सुरक्षाकर्मी छन्, तिनका गोठमा सुरक्षाकर्मी छन्, लुगा कपडा धुने सुरक्षाकर्मीलाई खटाएको छ भने सुरक्षाकर्मी भ्याएको सेवाको लागि गएको हो कि देशको राष्ट्रको लागि शान्ति सुरक्षा गर्नको लागि राखिएको हो र हामीले जनताले तिरेको करबाट खाएको तलब हो। एउटा नेतालाई पनि पाल्नुपर्ने, एउटा तिनलाई सुरक्षा गर्ने एउटा सुरक्षाकर्मीलाई पनि पाल्नुपर्ने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि देशको परिस्थिति नबुझेर एउटा भ्यापी सुरक्षा गरेको भने यदि तिनी नेताहरूमा भ्रष्टाचार नभएको भए, तिनीहरूले देशका जनताहरूलाई मारेको नभए भए, अपहरण नगरेको भए तिनीहरूलाई सुरक्षित अवस्था के छ र? त्यो कारणले गर्दाखेरिमा देशका शान्ति जति खटेका हाम्रा नेपालका एउटा सेना पुलिस छन् अथवा कुनै पनि सुरक्षा निकाय छ, देशको परिस्थितिमा बुझेर देशको अवस्था कस्तो सिर्जना भइरहेको छ, कोभिड-19 यस्तो छाला परिरहेको छ देश भने त्यो अवस्थामा उहाँलाई खटाउने ठाउँमा एउटा त्यो भ्यापीहरूको चाहिँ शान्ति सुरक्षाको लागि दर्जनौँ भनौँ न 100 गणौँ पुलिस सेनाहरूलाई चाहिँ खटाउनको जरुर मलाई त देखिएको छैन। तर यो तुरन्त चाहिँ फिर्ताउनु पर्छ र उनीहरूलाई आवश्यकता छ भने 2 जना एउटा चाहिँ सुरक्षा गार्डको आवश्यकता पर्छ, त्योभन्दा ज्यादा उनीहरूलाई कुनै आवश्यकता पर्दैन। त्यो कारणले गर्दाखेरि त्यो हाम्रो सेना पुलिसहरूलाई चाहिँ तुरन्त त्यो भ्यापीबाट चाहिँ फिर्ता गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। निकै सान्दर्भिक कुराहरू गर्नुभयो। नेपालमा त्यस्तो सुरक्षा खतरा नहुँदाहुँदै पनि पूर्व प्रधानमन्त्रीदेखि लिएर भिआइपीको नाममा ठुलो सुरक्षा फौजलाई परिचालन गरिँदै आएको छ र अस्ति भर्खरै विस्थापित भएको सरकारले कटौती गरेको थियो सुरक्षा कर्मीको सङ्ख्यालाई। पुनः चाहिँ नयाँ सरकार आउने बित्तिकै प्रचण्ड लगायतका नेताहरूलाई सुरक्षा थ्रेट बढेको भन्दै सङ्ख्या थपेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना भिआइपीहरूको सुरक्षामा खटिँदै आएको छ र जसले गर्दा शान्ति सुरक्षा लगायतको क्षेत्रमा खटिनुपर्ने ठुलो जनशक्ति भात भान्सामा सीमित भएको चाहिँ देख्न सकिन्छ र घरायसी काममा पनि सुरक्षाकर्मीहरूको प्रयोग गर्दै आइराखेको समाचारहरू आउने गरेका छन्। यो विषयमा कुरा उठाउनु भएको थियो हरिशजीले। 091-410-216 तपाईहरूको टेलिफोन कल लिइराखेका छौँ आदरणीय श्रोता। फोन गर्नको लागि अनुरोध छ। जय पृथ्वी राजमार्ग अझै खुल्न सकेको छैन भनेर खबर प्रकाशित भएको छ। बैतडीको पाटन नगरपालिका 8 स्थित झ्याउलेकमा पहिरो जाँदा अवरुद्ध भएको जय पृथ्वी राजमार्ग अझै खुलेको छैन। राजमार्ग खुलाउन पहल भइरहेको र पर्खाल लगाउने काम नसकिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। गत आइतबार सडक तलतिरबाट पहिरो गएपछि राजमार्ग अवरुद्ध भएको थियो। 4 दिनदेखि अवरुद्ध राजमार्गका कारण मालवाहक सवारी साधन र अन्य सवारी साधन बाटोमै रोकिएको बताइएको छ। यस्तै बझाङ जाने र बझाङबाट अन्यत्र जाने सवारी साधन पनि बीच बाटोमै रोकिएका छन् भने पुर्चौडी नगरपालिका, सिगास गाउँपालिका लगायतका ठाउँबाट जाने यात्रुलाई समस्या भएको छ। बैतडीको खबर थियो यो। जय पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। पाटन नगरपालिकाको वडा नम्बर 8 स्थित झ्याउलेकमा पहिरो जाँदाखेरि सडकको किनार को पर्खालै भत्किएको छ र त्यो पर्खाल लगाउने काम नसकिदासम्म सवारी आवागमन अवरुद्ध हुने भएको छ, जसका कारणले गर्दाखेरि बझाङको सिङ्गो जिल्ला र बैतडीको पुर्चौडी नगरपालिका र सिगास गाउँपालिकामा यातायात सेवा अवरुद्ध भएको छ। बैतडीको खबर थियो। 091-410-216 मा तपाईहरुका फोन कल
मैले लिइराखेको छु। आदरणीय श्रोता, यहाँहरूले पनि फोन कल गर्न सक्नुहुनेछ। अझै हामीसँग समय बाँकी रहेको छ। धनगढीमा जुवा खालबाट 85,000 बरामद र जुवाडे सबै भागे भन्ने खबर प्रकाशित भएको छ। दिनेश खबरमा धनगढीमा जुवा खालबाट प्रहरीले 85,000 बरामद गरेको छ। सोमबार राति धनगढी उपमहानगरपालिका 3 मिलनचौक स्थित एएससी होटेलबाट 85,000 बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताए। जुवा भइरहेको सूचनाका आधारमा टोली त्यहाँ परिचालित भएको थियो। मान्छे भने कोही भेटिएनन् भनेर प्रहरीले जनाएको छ। अर्को टेलिफोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर नमस्कार, सन्चै हुनुहुन्छ? हजुर एकदम सन्चै छु। कहाँदेखि बोल्दै हुनुहुन्छ? म यता बौनियाबाट हो, विक्रम कठरिया। बौनियाबाट कुन के भन्नुभयो? विक्रमजी, बौनियाको हालचाल के छ? ठिक छ, थोड़ा पानी आउँछ कि अनि ठिकै छ। हजुर, नागरिक सवाल मार्फत यहाँले चाहिँ के भन्नुहुन्छ? आज अनुरोध छ यहाँलाई। हजुर, मैले चाहिँ तपाईँको कार्यक्रम एकदम नियमित सुन्छु। आज चाहिँ केही कुरा गर्न मन लाग्यो। म पनि अलिकति सबै विषयवस्तुहरू साथीहरूले उठाइराख्नुहुन्छ, म अब नउठेको विषयवस्तु अहिले उठाउन चाहन्छु। यसरी तपाईँहरूले टाढा टाढाबाट बौनिया त्यो ठाउँबाट गर्नुभयो भने त यो हाम्रा लागि सुखद विषय हो। के भन्नुहुन्छ कृपया अनुरोध गरेँ मैले। हजुर सर, जुन हिजो मात्रै नेपाल सरकारको मन्त्री परिषदको निर्णय सार्वजनिक भयो, त्यसमा चाहिँ भूमि सम्बन्धी समस्या समाधान आयोग भन्ने जुन थियो भनेको पहिला होइन, चाहिँ सरकारले खारिज गरिदिएको छ। यो चाहिँ एकदमै गलत गरी भन्छु मैले चाहिँ, किनभने सबै जस्तो राजनीतिक दलका नेताहरूले चाहिँ आफ्नो घोषणा पत्रमा चाहिँ उनीहरूले भूमि समस्याको चाहिँ समाधान गर्ने भनेर भनेका थिए। तर अहिले आएर चाहिँ यो सरकारले जुन किसिमले खारिज गरेको छ त्यो एकदम गलत छ। बरु मान्छे चाहिँ बदल्न सक्थ्यो, उसलाई मन परेन भने मान्छे चाहिँ अर्को राख्न सक्थ्यो, तर त्यो आयोग नै खारिज चाहिँ नगरिदिएको भए हुन्थ्यो। म चाहिँ यो एकदमै गलत गर्यो भन्छु सरकारले। त्यसलाई चाहिँ फेरि त्यही आयोगलाई बिउताएर जहाँबाट काम सुरु भइराखेको छ, जहाँ काम पुगेको छ त्यहीँबाट चाहिँ सुचारू गर्ने वातावरण फेरि चाहिँ सिर्जना गर्नुपर्छ। यो यसरी नभए त चुनावमा चाहिँ जे मन लाग्यो भने बोलिदिने अनि अहिले चाहिँ पुरा गर्न नसक्ने, यो चाहिँ एकदमै सरासर गलत हो। जनताले त्यसपछि विश्वास गर्न छोड्छन्। यो हामी पनि सरकारले त्यसपछि अविश्वासको वातावरण चाहिँ सिर्जना भएको छ यसले गर्दा। यो तपाईँले यो प्रसङ्ग उठाउनु भयो, जस्तो भूमि सम्बन्धी समस्या समाधान आयोगले जे जति काम गरेको छ त्यही कामबाट अगाडि बढाउनको लागि सरकारले या त पुरानैहरूलाई नियुक्ति दियोस् या त नयाँ नियुक्ति दिएर पनि काम अगाडि बढाउनुपर्छ भन्ने हो तपाईँले भन्न खोजेको? आयोग चाहिँ बिउताउनु पर्छ, तर मान्छे चाहिँ ती नभए पनि ती मान्छेहरूले त भनेकै छन् नि, काम गर्ने जो पहिला थियो उहाँहरूले त भन्नुभएकै छ। बरु हामी नभए पनि आयोग चाहिँ खारिज गर्नु हुँदैन, बरु हामी बाहिरिन तयार छौँ। अर्कोलाई चाहिँ ल्याए पनि ठिक छ, हामी चाहिँ जान्छौँ, तर उहाँहरूले चाहिँ काम गर्नुपर्छ भनेर त अहिले जो पहिला थिए त्यसमा सदस्य उहाँहरूले भइराख्नु भएकै छ नि त। त्यही भएर बरु उनीहरूलाई सकिँदैन भने अर्को मान्छे ल्याओस्, तर आयोग चाहिँ बिताउनुपर्छ भन्छु म चाहिँ। हवस्, यो विचारको लागि यहाँलाई धन्यवाद छ। विक्रमजी हुनुहुन्थ्यो बौनियाबाट। सरकारले हिजो मात्रै भूमि सम्बन्धी समस्या समाधान आयोगलाई खारेज गरेको छ र जसले गर्दाखेरि त्यो आयोगले गरिराखेको काम अर्को नयाँ पदाधिकारीहरू नियुक्ति गरेर भए पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा विक्रमजीले राख्दै हुनुहुन्थ्यो। 091400216 तपाईँहरूका फोन कल लिइराखेको छु आदरणीय श्रोता। यहाँहरूले फोन गर्न सक्नुहुनेछ। विविध विषय र प्रसङ्गमा यहाँहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ। जस्तो नगर प्रहरीले काम चाहिँ गर्न नसकेको गुनासो आएको छ। धनगढी उपमहानगरपालिकामा रहेका नगर प्रहरीले जे काम हो उनीहरूले गर्नुपर्ने सो काम चाहिँ नगरेको कारणले गर्दाखेरि सडक क्षेत्रमा विभिन्न निर्माण सामग्रीदेखि लिएर गाईबस्तुहरू डोर्याउँदाखेरि समस्या भएको छ। त्यसको निगरानी नियमन गर्ने दायित्व नगर प्रहरीको भए तापनि उसको चाहिँ नजरै जाँदैन भनेर गुनासो आएको छ। यसै गरी भिभिआइपी अथवा भिआइपीका नाममा प्रहरीहरूलाई चाहिँ को सङ्ख्या बढाउने र खटाउने गर्नु चाहिँ गलत रहेको कुरा चाहिँ हरिशजीले बताउनु भएको थियो भने बौनियाबाट विक्रम कठरियाजीले भूमि सम्बन्धी समस्या समाधान आयोगको खारेजी भएको विषयमा चाहिँ चिन्ता व्यक्त गर्नुभएको थियो। 091400216 अझै तपाईँहरूका फोन कल लिने हामीसँग समय रहेको म
जानकारी गराउन चाहन्छौँ। हुन त हामी कार्यक्रमको उत्तरार्धतर्फ चाहिँ आइपुगेका छौँ। एउटा चाहिँ राष्ट्रिय विषयमा म सानो कुरा चाहिँ यहाँनिर राखेर जान चाहन्छु। बिपी र गिरिजाको सपना साकार पार्न सुजाताले सभापति लड्ने भन्ने खबर आएको छ। नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले आसन्न महाधिवेशनमा काङ्ग्रेस सभापति लड्ने सङ्केत गरेकी छिन्। काङ्ग्रेसको नेतृत्व आफूले लिए, पार्टीले गति लिने दाबी गर्दै उनले बिपी र गिरिजा प्रसादको सपना साकार पार्न आफू नेतृत्वमा आउनुपर्ने बताएकी छिन्। तर सर्वसाधारणले अथवा राजनीतिको विश्लेषण गर्नेहरूले बिपी र गिरिजा प्रसादको सपनामा तादम्यता नै छैन अनि तादम्यता नभएका दुईटा व्यक्तिका फरक फरक सपनालाई सुजाताले चाहिँ कसरी जोड लिनु होला भनेर मैले टिप्पणी गरेँ। यो विषयमा काङ्ग्रेसभित्र सभापतिका लागि विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह र गणेश गोपालमान श्रेष्ठले उम्मेदवारी दिने बताइरहेका बेला सुजाताले पनि आफू सभापतिमा लड्ने सङ्केत गरेकी हुन्। गिरिजा पुत्री सुजाता नेपाली काङ्ग्रेसकी नेत्री हुन् र उनले पनि सभापतिमा उम्मेदवारी दिने इच्छा जाहेर गरेको समाचारलाई पस्कदै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।